ल हामी लेखौं यूनिवर्सल यानी कि u बराबर कति लेख्ने u को मतलब के यानी कि एक देखि लिएर यानी कि यो रेक्टेंगल को भित्र यो सेट र बाहिरको सबै एलिमेन्टहरुलाई लेख्ने हाम्रो के हुन्छ 1 2 3 4 5 6 कोही 6 हैन 7 र 8 ए 6 पनि त छ यहाँ त्यही त भनिरहेछु 6 खोइ 6 7 8 भयो ल बी नम्बरमा हेर त के भनेछ यो क्वेशन नम्बर नि यहाँ लेख्ने राम्रो हुन्छ त क्वेशन नम्बर 1 को बी मा के छ कि हाउ मेनी सबसेट अफ सेट y क्यान बी फर्म y को कतिवटा सबसेट हामी बनाउन सक्छौं त कतिवटा सबसेट बनाउने कसको बनाउनु छ हामीलाई y को त नम्बर अफ एलिमेन्ट y मा कतिवटा छ 1 2 3 हो रे हामी यहाँ लेखिदेऊ नम्बर अफ एलिमेन्ट यानी कि कतिवटा छ हाम्रो 3 यहाँ हाम्रो देयरफोर नम्बर अफ सबसेट अफ सेट y इज इक्वल टु फर्मुला के हो 2 पावर n है नि हो त हामी लेखौ 2 पावर कति 3 अनि 2 लाई 3 टाइम मल्टिप्लाई गर्दा कति आउँछ 8 हुन्छ ठीक छ अमन ल त्यसपछि हाम्रो सी नम्बरमा क्वेशन के छ व्हाट टाइप अफ सेट x एन्ड y ओभरल्यापिङ और डिसजोइन्ट सेट गिभ विथ रिजन अब x र y हाम्रो डिसजोइन्ट सेट हो कि ओभरल्यापिङ सेट हो त हामी डिसजोइन्ट को लागि के पढ्छौं यदि दुईटा सेट हाम्रो डिसजोइन्ट छ त्यससँग तिनीहरुसँग कमन एलिमेन्ट हुँदैन हो नि तर हाम्रो यो दुवै सेटसँग के छ यो 1 2 त कमन एलिमेन्ट छ जसले गर्दा x र y हाम्रो के भइहाल्छ ओभरल्यापिङ सेट त लेख हामी क्वेशन नम्बर 1 को कति सी यहाँ लेख्ने सेट x एंड सेट y आर के त्यस छोइदेऊ न ओभरल्यापिङ सेट ठीक छ रीजन में क्या लिखना है because they have 1 and 2 common elements हुन्छ यो 2 को ए हो ठीक छ ठीक तो क्वेश्चन में के भनेछ हाम्रो कि यदि सेलिङ प्राइस के हो y हो मार्क प्राइस के हो हाम्रो x हो तो डिस्काउंट अमाउंट कति हुन्छ तो डिस्काउंट को मतलब के mp माइनस sp sp हुन्छ sp तो mp कति दिएछ हाम्रो यानी कि यो डिस्काउंट अमाउंट इज इक्वल टू हाम्रो फर्मुला के हो mp माइनस sp आ एउटा फर्मुला हो d% अफ mp हो नि यहाँ त d% त दिएछ तर mp त्यहाँ दिएछन् हो नि तर हाम्रो कन्डिसनमा के भनेछ कि mp जब यदि x हो sp यदि y हो भने हामी डिस्काउन्ट अमाउन्टलाई x र y को टर्ममा बनाऊ त हामी यसलाई x र y मा चेन्ज गर्नु त कति हुन्छ x माइनस y भयो यसरी बुझ्ने क्वेशन नम्बर 2 को बी जाऊ तो mp कति छ यसको लागि त x हो तर यो क्वेशन को लागि रेफ्रिजरेटर को mp कति छ 80000 भनेछ न 80000 इज सोल्ड एट द 10% डिस्काउंट त mp कति छ हाम्रो मार्क प्राइस mp कति छ हाम्रो 80000 हुन्छ डिस्काउंट कति दिएछ यो डिस्काउंट दिएछ हाम्रो 10% अनि हामीले निकाल्नु के छ डिस्काउंट अमाउन्ट निकाल्नु छ के निकाल्नु छ हामीलाई डिस्काउंट अमाउन्ट त डिस्काउंट अमाउन्ट को फर्मुला के हुन्छ डिस्काउंट अमाउन्ट फर्मुला के हो d% एमपी लगाउने किनकि यहाँ एसपी थोरै थाहा छ
D% मतलब 10% अफ मिस अफ एमपी को ठाउँमा कति राखिदिने 80,000 हुन्छ। अब 10 बाई कति गर्ने 100 अफ मिस इन्टु भइहाल्यो आरएस 80,000 यो डबल जिरो क्यान्सल भयो अनि यसमा मल्टिप्लाई गर्ने कति हुन्छ 80 हो 8,000 यानी कि कति अमाउन्ट डिस्काउन्ट गरेछ हाम्रो क्वेशन के छ यदि जो शॉपकीपर वाला छ त्यसलाई 20% के चाहियो प्रॉफिट चाहियो तब 20% प्रॉफिट लिनको लागि त्यो रेफ्रिजरेटर कतिमा किने होला त्यो भने त पहिला हामीले के चाहियो सेलिङ प्राइस चाहियो सेलिङ प्राइस हामी कहाँबाट निकाल्छौं अहिले हामी जहाँबाट बनाएछौं जे त्यसको हेल्पबाट निकालौं अहिले क्वेशन नम्बर 2 को सी हो भने अहिलेसम्म हामीले के थाहा भइसकेछ एमपी थाहा छ हाम्रो 80,000 डिस्काउन्ट थाहा भइहाल्यो कति 8,000 भने त सेलिङ प्राइस त हामी मजाले निकालिहाल्छौं एसपी इक्वल टु कति हो एमपी माइनस डिस्काउन्ट भने त एमपी को ठाउँमा कति राख्ने 80,000 अब माइनस यहाँ गरिदिने हामी कति 8,000 डिस्काउन्ट गरिदियो त्यो सेल कतिमा गर्यो 72,000 यानी 72,000 हो नि अब प्रॉफिट कति गरेछ त्यो मान्छे 20% हो प्रॉफिट इक्वल टु कति छ 20% then we have to find the CP भने then right now we know that percent और SP दिएछ भने CP को फर्मुला के हुन्छ SP ब्रैकेट 100 प्लस के हुन्छ मन CP इक्वल टु SP into 100 by 100 plus P% यो हो फर्मुला भने देन एसपी को ठाउँमा कति राख्ने 72,000 इन्टु कति राख्ने 100 डिवाइड बाइ कति गर्ने 100 प्लस P% मतलब कति छ 20 अब यसमा हामी यो 100 ले यो 100 नकाट्ने किनकि यो माथि त इन्टु मा छ तर यो हाम्रो प्लस मा छ प्लस मा कट्दैन हो नि त हो हामी लेखौ यो 72 मा कतिवटा 0 50 डिवाइड बाइ कति गरिदिनु 100 प्लस 20 120 त एउटा 0 क्यान्सल गर अब यसमा हामी रिड्युस गर त कति भयो हाम्रो 12 6 जा कट्छ यो 12 6 जा कति 72 जसमा कतिवटा 0 बाँच्यो 4 वटा यानी कि 60,000 ठीक छ यानी त्यो मान्छे रेफ्रिजरेटर कतिमा किने होला 60,000 मा किनेछ यो क्वेशन नम्बर कति हो 3 है नि हो हामीलाई थाहा छ टाइम 6 इयर्स टाइम कति दिएछ 6 इयर्स अझ के थाहा छ रेट अफ इन्ट्रेस्ट हो नि कति 10% पर एनम पीए लेख्नु हो नि होइन यसले 3 नम्बर हो अमाउन्ट कति थाहा छ हामीलाई 90,000 मतलब क्वेशन यस्तो छ कि अस्मिताले बैंकमा डिपोजिट गर्यो थाहा छैन कति पैसा त्यसलाई हामी प्रिन्सिपल भन्छौं हो नि त्यो थाहा छैन कति समयको लागि राखेछ 6 वर्ष कतिको रेटमा 10% यो पर इयर हो नि त्यसपछि अमाउन्ट त्यसले रिसिभ कति गर्यो आफ्टर 6 इयर्स 90,000 त टोटल पायो त्यसले हो नि इन टोटल भनेछ त त्यसलाई के भन्छ हामी अमाउन्ट भन्छौं अब यति तीनवटा कुरा थाहा छ त अब ए नम्बरमा क्वेशन के छ हाम्रो यो क्वेशन नम्बर 3 को ए मा के छ क्वेशन छ हाम्रो इफ अमाउन्ट रेट एन्ड टाइम आर गिवन द राइट द फर्मुला टु क्याल्कुलेट द प्रिन्सिपल अब सोधिरहेछ कि यदि हामीलाई के थाहा हुनु पर्यो यदि हामीलाई ए थाहा छ टाइम थाहा छ यदि आर थाहा छ भने पी इक्वल टु के हुन्छ कति प्रिन्सिपल इक्वल टु कति हुन्छ यो फर्मुला लेखाएको थियो अस्ति ए इन्टु 100 बाइ 100 प्लस टीआर हुन्छ यो फर्मुला याद राख्ने यो फर्मुला हामी कब युज गर्छौं जब प्रिन्सिपल निकाल्नु छ अनि हामीलाई अमाउन्ट थाहा छ इन्ट्रेस्ट थाहा छैन अनि टाइम र आर थाहा छ भने यो फर्मुला लगाउने हुन्छ अझ के भनेछ 2 नम्बरमा के छ
फाइन्ड हर प्रिन्सिपल। अब त प्रिन्सिपल मजाले निकालिहाल्छ। निकाल्न सक्छौ नि? कसरी निकाल्ने? यही फर्मुला लगाएर हैन। हामी लेखौं प्रिन्सिपल P is equal to फेरि फर्मुला लेख A into 100 by 100 plus कति T into R। देन A means कति लेख्ने 90,000 हुन्छ 90,000 into 100 डिवाइड बाई हामी कति गर्ने 100 plus T। T कति छ 6 R कति छ 10 हुन्छ। हामी माथि मल्टिप्लाई गरौँ। देन 90,000 into 100 भइहाल्यो। 90 मा कतिवटा 0 50 3 2 5 डिवाइड यसलाई 6 into 10 60 60 plus 100 160 हुन्छ। यो एउटा 0 क्यान्सल गर। देन RS कति आयो डिवाइड गरेपछि 90 यो 16 56,250। क्वेश्चन सी 3 को सी हो। यहाँ भने छ कम्पेयर द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट हो नि। कसलाई कम्पेयर गर्नु छ हामीलाई? अब हामी कम्पेयरिङमा के सिक्ने नि जोलाई कम्पेयर गर्न भन्छ त्यसको पहिला हामीले अमाउन्ट थाहा चाहियो हो नि। के थाहा हुनु पर्यो हामीलाई अमाउन्ट। त कोलाई कम्पेयर गर्न भनेछ प्रिन्सिपल र इन्ट्रेस्ट। त प्रिन्सिपललाई त हामीले थाहा भइहाल्यो 56,250 तर इन्ट्रेस्ट थाहा छैन। त पहिला इन्ट्रेस्ट हो त पहिला हामी इन्ट्रेस्ट फाइन्ड गरौँ हुन्छ। यो आई कति छ हाम्रो A माइनस कति हुन्छ P हुन्छ नि। त अमाउन्ट छ हाम्रो 90,000 अनि प्रिन्सिपल कति आएछ 56,250 माइनस गर। यो भइहाल्यो 0 माइनस 0 10 माइनस 5 9 माइनस 2 7 यो भयो 9 3 यो भयो 8 के 33,750 ठीक छ। त हामी माथि P लेखौं तल के लेखौं I हो नि। त प्रिन्सिपल को ठाउँमा कति राख्ने 56,250 I को ठाउँमा कति राख्ने 33,750। अब यसलाई काटौं यो 0 0 त क्यान्सल को रेशियो कसरी निकाल्ने रेशियोमा कसरी कन्भर्ट गर्ने। त हामी के गरौँ 25,3375 मा डिवाइड गरौँ। पहिला 5 ले जान्छ नि 5 ले। तब एकैचोटी 5 ले गर 5 ले यसमा गयो त 5 पंजा 5 यसमा पनि 5 ले हामी डिवाइड गर्यो 1 एउटा बाँच्यो 5 2 जा 10 5,000 हुन्छ। फेरि यसमा गर 6 5 30 हुन्छ 6 5 30 3 बाँच्यो 7 5 जा 35 अनि 5 आयो। फेरि 5 ले डिवाइड जान्छ 5 2 जा 5 भयो। अब 3 ले जान्छ 9 यहाँ पनि 9 15 अनि यहाँ हामी 3 ले गरे भने 5 र 3 त यो त कमन हटाइदेऊ। यहाँ बाँच्यो 5 यहाँ बाँच्यो कति 3 त 5 बाइ कति लाग्ने 3 अनि 5:3 भयो।